नमस्कार साथीहरू फेरि पनि म मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्दछु र आजकै यस भिडियोको चाहिँ थम्ने लिएर तपाईँहरूले यो भिडियोभित्र प्रवेश गर्नुभएको छ भने तपाईँहरूले खोजेको जानकारी यो भिडियोमा प्राप्त गर्नुहुनेछ र साथीहरू आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई यदि तपाईँहरू अहिलेको समयमा एनआइसिआइसिआई ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गर्नुहुन्छ भने त्यो मोबाइल ब्याङ्किङदेखि तपाईँहरूले विभिन्न अनलाइन ट्रान्ज्याक्सन अनलाइनको माध्यमबाट घरमै बसी बसी गर्न सक्नुहुन्छ जस्तै मोबाइल रिचार्ज गर्नदेखि लिएर एउटा ब्याङ्कदेखि अर्कोमा पैसा ट्रान्सफर गर्न बिजुलीको बिल तिर्न यावत सम्पूर्ण तपाईँले अनलाइन कारोबारहरू घरदेखि नै गर्न सक्नुहुन्छ र आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई तपाईँको एनआइसिएससिआईको मोबाइल ब्याङ्किङलाई प्रयोग गरेर अर्को कुनै पनि साथीभाइको एनआइसिएससिआईमा कसरी पैसा पठाउने बिना बीन, बिना शुल्क भन्ने बारेमा जानकारी दिन गइरहेको छु यसभन्दा अगाडि पनि मैले तपाईँहरूलाई एउटा भिडियो बनाएको थिएँ मोबाइल ब्याङ्किङदेखि पैसा ट्रान्सफर गर्ने तरिका यो चाहिँ म तपाईँहरूलाई एउटा मोबाइल ब्याङ्किङदेखि अर्को ब्याङ्कमा एनआइसिएससियाको सेम ब्याङ्कमा बिना शुल्क कसरी पैसा ट्रान्सफर गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु र यो सम्पूर्ण कुरा जान्नको लागि तपाईँहरूले आफ्नो एनआइसिएससियाको मोबाइल ब्याङ्किङ एप्लिकेसनलाई ओपन गर्नुहोस् मोबाइल ब्याङ्किङमा आफ्नो फोन नम्बर र पासवर्ड राखेर तपाईँहरू लगइन हुनुहोस् र लगइन भइसकेपछि तपाईँहरू मोबाइल ब्याङ्किङको होम पेजमा आउनुहुनेछ र यहाँ तपाईँले देख्नुहुन्छ पैसा ट्रान्सफर गर्नको लागि अन्तिम रोमा फन्ड ट्रान्सफर भन्ने एउटा अप्सन देख्नुहुन्छ यसमा क्लिक गर्नुहोस् र फन्ड ट्रान्सफरमा क्लिक गरिसकेपछि यदि तपाईँहरूले अदर ब्याङ्क सेलेक्ट गर्नुभयो भने अरू कुनै पनि साथीभाइको अरू ब्याङ्कमा पैसा पठाउन सक्नुहुन्छ जस्तै ग्लोबल ग्लोबलाइ ब्याङ्क सानिमा ब्याङ्कमा यदि तपाईँहरूले सेम ब्याङ्क सेलेक्ट गर्नुभयो भने अरू कुनै पनि तपाईँको साथीभाइको सेम ब्याङ्क एकाउन्टमा तपाईँहरूले पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ सेम एनआरसिएसिया ब्याङ्कको एकाउन्ट नम्बरमा यसमा चाहिँ तपाईँहरूले पैसा ट्रान्सफर गर्दा बिना शुल्क पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ र यो अलरेडी आएको हुन्छ रिसिभर ब्याङ्क भन्ने एनआइसिएसिआई ब्याङ्क यो अलरेडी आएको हुन्छ र रिसिभर्स मोबाइल नम्बर भनेको चाहिँ यहाँ चाहिँ तपाईँहरूले ब्याङ्कमा लिङ्क भएको मोबाइल नम्बर राखेर त्यो साथीको ब्याङ्कमा लिङ्क भएको जुन मोबाइल नम्बर छ त्यो मोबाइल नम्बर यो बक्समा मेन्सन गर्नुहोस् र एमाउन्ट भन्ने बक्समा तपाईँहरूले सय रुपियाँदेखि उभो कति रुपियाँ पठाउन चाहँदै हुन्छ त्यो एमाउन्ट राख्नुहोस् र रिमार्क्समा फन्ड ट्रान्सफर या बिल पेमेन्ट लेखेर तपाईँहरूले प्रोसिडमा क्लिक गर्नुहोस् र यहाँ माथि ध्यान दिनुपर्ने कुरा चाहिँ यदि तपाईँहरूले युजिङ रेसिपिएन्स मोबाइल नम्बर भनेको छ यो सेलेक्ट गर्नुभयो भने तपाईँले मोबाइल नम्बर मात्र प्रयोग गरेर पैसा पठाउन सक्नुहुन्छ यदि रि युजिङ रेसिपिएन्ट्स एकाउन्ट नम्बर सेलेक्ट गर्नुभयो भने तपाईँले त्यो ब्याङ्कको एकाउन्ट नम्बर मेन्सन गरेर पैसा पठाउनु पर्ने हुन्छ सबभन्दा सजिलो तपाईँले जुन सेलेक्ट गरे पनि हुन्छ म चाहिँ यही युजिङ रेसिपिएन्स मोबाइल नम्बर गर सेलेक्ट गर्छु यसमा खासै केही पर्दैन ब्याङ्क नेम अलरेडी आएको हुन्छ रिसिभर्स मोबाइल नम्बर त्यो ब्याङ्कमा लिङ्क भएको मोबाइल नम्बर राखेर तपाईँले एमाउन्ट्री रिमार्क्स राखेर प्रोसिड भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र सम्पूर्ण इन्फर्मेसन भरेर जब तपाईँले प्रोसिडमा क्लिक गर्नुहुन्छ तपाईँहरू यो सेक्सनमा आउनुहुन्छ र यो सेक्सनमा चाहिँ तपाईँहरूले कुनै पनि बिना चार्ज पैसा पठाउन सक्नुहुन्छ एक सयदेखि हुनुभयो पचास हजारसम्म एकचोटिमा तपाईँले पैसा पठाउन सक्नुहुन्छ र यो सम्पूर्ण इन्फर्मेसन ठिक छ भने प्रोसिड भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र तपाईँहरूको मोबाइल ब्याङ्किङको जुन चार अङ्कको ट्रान्ज्याक्सन पिन छ त्यो ट्रान्ज्याक्सन पिन राखेर यो तलको राइट अप्सन देख्नुहुन्छ यो अप्सनमा जस्ट टिक गरिदिनुहोस् र यति गर्ने बित्तिकै तपाईँको पैसा सक्सेसफुल्ली ट्रान्सफर हुनेछ मैले चाहिँ अहिले ट्रान्सफर गरिदिनु र तपाईँहरूले यही स्टेप फलो गरेर एउटा एनआइसिएसिएफ ब्याङ्कदेखि अर्को एनआइसिएससिएफ ब्याङ्कमा तपाईँहरूको साथीभाइको एकाउन्टमा बिना शुल्क पैसा पठाउन सक्नुहुन्छ र साथीहरू यो सानो जानकारी थियो मैले तपाईँहरूलाई सेयर गरेको यदि तपाईँहरूलाई आजको भिडियो इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर धेरैभन्दा धेरै साथीहरूकोमा सेयर गरिदिनुहोस् र भिडियो कस्तो लाग्यो अवश्य मैले कमेन्ट गरेर भनिदिनुहोस् र यस्तै यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस् र साथीहरू अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद